आदरणीय दर्शक महानुभाव नमस्कार अभिवादन। आज हामी हाम्रो विशेष कृषि कार्यक्रममा तपाईहरु माझमा सिक्किम राज्यमा कुखुरा पालन व्यवसाय र यसबाट हुन सक्ने धेरै सम्भावनामाथि पनि हामी चर्चा गर्नेछौं। अनि सिक्किम राज्यलाई कुखुरा पालन व्यवसाय क्षेत्रमा सिक्किम आत्मनिर्भर बनाउने प्रयासमा सरकार कृतसंकल्पित हुनुहुन्छ, जसको लागि कृषकहरू धेरै अगाडि आउनुपर्ने हुन्छ, जसका विविध परियोजनाहरू पनि सरकारले विस्तार गर्दै आउनु भएको छ। त आज हामी सिक्किम राज्यमा कुखुरा पालन व्यवसायको स्थिति र अवस्था के कस्तो छ यस विषयबारे हामी चर्चा गर्नेछौँ। हामीमा आज राज्य सरकारको पशुपालन विभाग अन्तर्गत पोल्ट्री डेभलपमेन्ट डिभिजनका दुईजना अधिकारी महोदयहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचय पहिला हामी तपाईहरुलाई साट्न चाहन्छौँ। हामी माझमा हुनुहुन्छ डाक्टर डीपी प्रधान, जो एडिसनल डाइरेक्टर हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्कार। यसरी नै आज हामी माझ डाक्टर संजोग राई हुनुहुन्छ, जो जोइन्ट डाइरेक्टर हुनुहुन्छ सम्बन्धित पोल्ट्री डेभलपमेन्ट डिभिजनबाट। हजुरलाई पनि स्वागत, अभिवादन, नमस्कार। विशेष डीपी सर, हजुरबाटै कार्यक्रम सुरु गरौँ। सिक्किममा हामी पशुधन व्यवसाय क्षेत्रमा विविध जातका पशुहरू पाल्छौँ। गाई पाल्छौँ, बाख्रा पाल्छौँ, सुँगुर पाल्छौँ, भैँसी पाल्छौँ, कुखुरा पनि पालिन्छ, भेडा पनि पालिन्छ। यी सबै अर्थ आर्जनका स्रोत हुन्, हैन? कृषकलाई पनि फाइदा पुग्ने अनि राज्यको राजस्व बढाउनका क्षेत्रमा पनि ठूलो प्रयास छ। श्वेत क्रान्ति क्षेत्रमा जसरी पशुधन व्यवसायमा गाईले एउटा अव्वल स्थान ओगट्दै आएको छ, त्यस्तै प्रकारले कुखुरा पालन व्यवसायमा पनि एउटा मिटको रूपमा, अण्डाको रूपमा हामी यसलाई पालन गर्छौँ। यसको अझ सिक्किमले के कस्तो व्यापकता र महत्त्व बोकेको छ, हजुरबाट जानकारी पाऊँ। नमस्कार। र जुन चाहिँ यो पोल्ट्री फार्मिङको सन्दर्भमा सिक्किमको परिप्रेक्ष्यमा बोल्नु पर्दाखेरि पोल्ट्री फार्मिङ हेर्नुभयो भने यो त पहिला एकदम हिस्टोरिक पिरियडदेखि नै सुरु गरेर आएको हो। किनभने जुन चाहिँ यहाँको तपाईँको जियोग्राफिकल लोकेसन हेर्नुभयो भने यहाँनिर जुन चाहिँ वाइल्ड लाइफ हेर्नुभयो भने बर्ड्स भेराइटीको प्रशस्त मात्रामा जुन चाहिँ पोल्ट्रीको फ्यामिलीभित्र पर्नेमा पर्याप्त मात्रामा पाउनुहुन्छ। जस्तै कालिज भयो, लुइचे, मुनाल भयो, सबै पाउनुहुन्छ। र यो चाहिँ एन्सियन्ट पिरियडदेखि नै सिक्किममा छ पोल्ट्री। तर जुन चाहिँ कमर्सियल रूपमा चाहिँ पाल्न थालेको चाहिँ तपाईँको जब सिभिलाइजेसन भयो सिक्किममा, पपुलेसन बढ्दै गयो, तपाईँको 90s को टाइममा चाहिँ जुन चाहिँ कमर्सियल रूपमा चाहिँ पोल्ट्री फार्मिङ सुरु चाहिँ विभागले गरेको। त्यस समयमा तपाईँको सिक्किम पोल्ट्री डेभलपमेन्ट कर्पोरेसन भन्ने विभागले एउटा कर्पोरेसन सुरु गर्यो। र त्यसको बादमा जब यो कर्पोरेसन सुरु भयो, त्यसमा अब जुन चाहिँ इनपुट्सको लागि त लोजिस्टिक सपोर्टको लागि जुन चाहिँ डेवल चिक्स चाहिने हुन्छ, फिड चाहिने हुन्छ, त्यसको लागि फेरि सिक्किम ह्याचरी लिमिटेड पनि तपाईँको स्थापना भयो। र त्यति बेला चाहिँ सुरु गरेर एकदम बृहत रूपमा एवेरनेसहरू भयो र फार्मर्सले बिस्तारै बिस्तारै सुरु गरेर अहिले लगभग हाम्रोमा अहिलेको समयमा लगभग 2000 फ्यामिलिजले चाहिँ यो कुखुरा पालनमा संलग्न भयो। 2000 घर भनौँ, 2000 घर। अच्छा, सिक्किमभरिमा। अच्छा। र यसमा 50% चाहिँ तपाईँको साउथ डिस्ट्रिक्टमा, मतलब नाम्ची डिस्ट्रिक्टमा, अहिलेको नाम्ची डिस्ट्रिक्टमा चाहिँ 50% चाहिँ त्यहाँबाट उत्पादन हुँदैछ, नाम्चीबाट। अच्छा। डाक्टर साहब सञ्जय, हजुरबाट तपाईँबाट जानकारी पाऊँ कि विशेष गरेर सिक्किममा पोल्ट्री फार्मिङ सरले भन्नुभयो 90 को दशकदेखि है हामीले यो व्यवसायलाई अघि बढाउँ एउटा व्यावसायिक ढङ्गले। र अहिले भन्दै हुनुहुन्छ 2000 घर सिक्किममा यो व्यवसायमा संलग्न छन्, त्यसमा 50% त नाम्ची जिल्लाले ओगटेको छ भन्ने कुरा गर्नुभयो, होइन? हजुर। वर्तमान सिक्किमको स्ट्याटस कस्तो छ? अब तपाईँको यो जुन चाहिँ हाम्रो 2000 घर भन्दैछ नि, भन्नुभयो नि हाम्रो सरले, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बोइलर कुखुरा पालन हो। तपाईँको सेतो कुखुरा पालन। हाम्रो लोकल जुन चाहिँ देशी कुखुरा छ सबैले नै पालिरहेको छ, बस्ती गाउँघरमा पालिरहेको छ। तर यो सेतो कुखुरा चाहिँ एउटा पाल्नु लागि चाहिँ डिफ्रेन्ट खालको खोर बनाइन्छ, होइन? सँगै राखेर पालिन्छ र तपाईँको 45 दिनमा चाहिँ मार्केटमा रेडी भइजान्छ। त्यसले गर्दाखेरि चाहिँ यो बोइलर कुखुरा पालनले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको मान्छे फार्मर्सहरूलाई चाहिँ एकदमै राम्रो भएको छ। अच्छा। यसमा अहिले सरले भन्नुभयो सेतो कुखुराको कुरा गर्नुभयो। हामीले अहिले धेरैभन्दा धेरै प्रजातिको कुखुराहरू सिक्किम राज्यमा पाल्न सुरु गरिएको, सरकारले यसमा धेरै इनिसिएटिभ लिएको हामी कुरा सुन्छौँ।
कति प्रजातिको कुखुराहरूलाई सिक्किममा पालिँदैछ त सर? यसमा कृषकहरूलाई यसमा कन्सन्ट्रेट गराइँदैछ त? यसमा हेर्नु भयो भने चाहिँ जति पनि बर्ड्स भेराइटीको पालिन्छ त्यसलाई पोल्ट्री भनिन्छ र यो पनि भिन्न भिन्न उद्देश्यले पालिन्छ। जस्तै मासुको लागि तपाईँको स्पेसल तपाईँको ब्रिड छ, स्ट्रेन छ, त्यो चाहिँ तपाईँको ब्रोइलर भनिन्छ। त्यसरी नै अन्डाको लागि तपाईँको लेयर्स पालिन्छ र अर्को चाहिँ जुन चाहिँ हाम्रो लोकल बर्ड्स र अरू इम्प्रुभ भेराइटी मिक्स गरेर चाहिँ तपाईँको लो इनपुट टेक्नोलोजी बर्ड्स भन्ने पनि डेभलप गरेको छ। त्यसमा जस्तै वनराजा भयो, ग्रामप्रिय भयो, कोइलर भयो अनि जुन चाहिँ यो कालो कुखुरा छ तपाईँको कडकनाथ, योहरू तपाईँको जति पनि इम्प्रुभ भेराइटी छ त्यो चाहिँ लो इनपुट टेक्नोलोजी। यो चाहिँ तपाईँको डुअल पर्पस, मतलब अन्डा पनि हुन्छ र मासु पनि त्यसको लागि पनि पालिन्छ र यो चाहिँ ब्याकयार्ड स्केलमा पालिन्छ। अन्त त्यसरी नै तपाईँको अरू तपाईँको जुन चाहिँ बटैया भन्ने छ, कोयल भन्ने छ, त्यो पनि सिक्किममा धेरै फार्मर्सहरूले पालिरहेछ र सँगसँगै अरू अर्नामेन्टल बर्ड्सहरू धेरै छ, त्योहरू पनि पालिरहेको छ। स्टेटको डिमान्ड चाहिँ कुन चाहिँ ब्रिडमाथि ज्यादा छ? स्टेटको त अहिले हाम्रो हेर्नुभयो भने यहाँको जुन चाहिँ क्लाइमेटले सुट गर्नुपर्ने चाहिँ विशेष गरी हामी चाहिँ मिटमा बेसी मिट भेराइटीमा जुन चाहिँ ब्रोइलर छ त्यसमा चाहिँ हामी अघि बढाइरहेछौँ। अच्छा डाक्टर साहब, यो विशेष सिक्किममा हामी प्रोडक्सनको कुरा गरौँ न, होइन? सिक्किममा वार्षिक रूपमा हेर्नुपर्दा कति मेट्रिक टन उत्पादन छ त अहिले हाम्रो मिटको प्रोडक्सन सिक्किममा? डिमान्ड बेस्ड हो कि या अझै बढाउनु पर्ने हुन्छ, कस्तो के छ? हाम्रो सिक्किममा यो लास्ट फाइनेन्सियल इयरमा चाहिँ तपाईँको अलमोस्ट तपाईँको 3000 मेट्रिक टन चाहिँ प्रोडक्सन भयो हाम्रो सिक्किममा। अन्त त्यो अनुसारले हाम्रो जुन चाहिँ हाम्रो कृषकहरूले जुन चाहिँ चल्ला ल्याउनु छ, डेवल चिक्स भनिन्छ, उहाँहरूले अलमोस्ट तपाईँको 14 लाख चल्ला चाहिँ सिक्किममा चाहिँ ल्याएर चाहिँ पालन गरिएको थियो। 14 लाख? 14 लाख। अच्छा, एक समयमा जब सिक्किममा भनौँ विश्वव्यापी रूपमा नै जुन कोभिडको समस्या थियो सिक्किमले पनि झेल्नु पर्यो, त्यतिखेर यो पोल्ट्री फार्मिङमा एकदमै ह्युज डिमान्ड थियो भन्ने कुरा सुनिन्छ नि, कस्तो थियो त्यो डिमान्ड? आज कहाँ छ त? यो कोभिडको टाइममा त समस्या सबैलाई भएको थियो। त्यसले गर्दाखेरि हाम्रो पोल्ट्री फार्मर्सलाई पनि निकै समस्या पायो, केही मुभमेन्ट भएन। त्यसले गर्दा हाम्रो विभागले, एनिमल हस्बेन्ड्री विभागले तपाईँको सबै चल्ला चाहिँ लिएर चाहिँ फार्मर्सहरू सप्लाई गर्ने अब हामीले यो प्रबन्ध मिलाएर चाहिँ हामीले फार्मर्सहरूलाई चाहिँ अलमोस्ट तपाईँको 24 लाख चल्ला चाहिँ हामीले फार्मर्सलाई सप्लाई गऱ्यौँ र उहाँहरूले यो 24 लाख अब चल्ला पालेर सिक्किममा पालेर कतिजनाले अब के भन्नु अब रोजीरोटी पोल्ट्री फार्मिङबाट कमायो र यो जुन चाहिँ प्रोटिन रिक्वायरमेन्ट थियो यो जुन चाहिँ कोभिड पीडित अब मानिसहरूलाई उहाँहरूलाई पनि यो प्रोटिन रिक्वायरमेन्टमा धेरै धेरै हेल्प गरेको थियो। अच्छा, त्यो जुन त्यतिखेरको डिमान्ड अहिले लेभलमा छ कि घटेर गयो कि? जुन चाहिँ कोभिडको टाइममा डिमान्ड थियो मिटको, त्यो भन्दा चाहिँ अहिले चाहिँ कम्ती नै छ डिमान्ड पहिलाको भन्दाखेरि चाहिँ। किनभने त्यो टाइममा चाहिँ धेरै मानिसहरू चाहिँ पोल्ट्री फार्मिङपट्टि लागेको थियो, किन अरू कामहरू गर्नु पाएन, एकदम लेबरहरूले पनि त उनीहरूको लेबर काम गर्नु पाएको थिएन। त्यसले गर्दाखेरि प्रायः जस्तो काम भएन उनीहरूले चाहिँ पोल्ट्री फार्मिङ गर्नु थालेको थियो। तर बिस्तारै बिस्तारै जब कोभिड यो अलिक कम्ती हुँदै गयो, अरू काममा लाग्यो, त्यसले गर्दा उनीहरूले यो कुखुरा पालन चाहिँ छोडेर जो पुरानो फार्मर्सहरू छ उनीहरूले चाहिँ अलमोस्ट अब 2000 जस्तो फार्मर्सहरू छ अहिले, जसले अब स्पेसली यो चाहिँ तपाईँको ब्रोइलर फार्मिङ भनौँ न, सेतो कुखुराको। अच्छा, र 3000 मेट्रिक टन सिक्किममा वार्षिक उत्पादन हुँदैछ सर। सिक्किम एउटा पर्यटक स्थल हो, पर्यटक राज्य हो, यहाँ लाखौँको सङ्ख्यामा पर्यटक आउँछन्, उनीहरूलाई पनि मिटको डिमान्ड त पक्का छ। सँगसँगै स्टेटमा जति पनि महानुभावहरू रहनुहुन्छ उहाँहरूको लागि पनि डिमान्ड त छ, फुलफिल छ त यो डिमान्ड? हजुर, एकदमै हाम्रो सिक्किम स्टेटको फार्मर्सहरूले यो जति पनि पोल्ट्री चाहिँ यस्तो चिज हो तपाईँको डिमान्ड बेसमै फार्मिङ गर्छ, किनभने यसमा एकदम कम्ती समयमा चाहिँ यो फार्मिङ हुने कुरो हो। 45 दिन म्याक्सिमम लाग्छ, 30 दिनदेखि लिएर 45 दिनभित्रमा हुने कुरो र यो चाहिँ तपाईँको जब मार्केटसँग लिङ्क छैन भने चाहिँ, प्लान छैन भने चाहिँ तपाईँको यो सम्भव छैन फार्मिङ गर्न। र मार्केट डिमान्ड हेरेर जति कुन सिजनमा पर्यटकहरू बेसी आउने गर्छ
र कुन सिजनमा हाम्रो फेस्टिभल छ त्यो हेरेर नै उहाँहरूले चाहिँ चल्लाकहरू प्लेसमेन्ट चाहिँ गर्नुहुन्छ। अच्छा, सबभन्दा ज्यादा डिमान्ड कहाँ छ? आर्मी डिमान्ड हो कि सबैभन्दा बेसी डिमान्ड त डोमेस्टिक नै हो। डोमेस्टिक नै? हजुर, डोमेस्टिक हाम्रो पपुलेसन हेर्नुभयो नि 6 लाख लगभग 6,90,000-7 लाखसम्म छ, इन्क्लुडिङ फ्लोटिङ पपुलेसन। र उहाँहरूले चाहिँ तपाईँको ICMR जुन चाहिँ इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको डाइटरी रिकमेन्डेसन हेर्नुभयो नि एउटा इन्डिभिजुअलले तपाईँको डेली 55 ग्रामसम्म खानुपर्ने हुन्छ। र त्यति पपुलेसनमा हाम्रो सिक्किममा खालि 11% मात्रै तपाईँको भेजिटेरियन पपुलेसन छ। 11 र रिमेनिङ अरू पपुलेसन त सबै तपाईँको ननभेज हो। फेरि यो पोल्ट्री चाहिँ यस्तो चिज भयो तपाईँको सबै वर्गले यसमा जातको के बार छैन है, धर्मको के बार छैन र सबैले खाने। तपाईँको फेरि यो टेन्डर फेसन फुडमा पनि आउँछ, तपाईँको केटाकेटीहरूले पनि रुचाउने तपाईँको फेसनको रूपमा डिसेसहरू पनि तपाईँ होटलमा जानु पायो नि, घरतिर हेर्नुभयो नि डिफ्रेन्ट भेराइटिज अफ रेसिपीमा यो बनाएर र छिटो पनि पाकिहाल्ने, टेस्टी पनि हुने गरेर चाहिँ यो इन्डाइरेक्टली चाहिँ तपाईँको न्युट्रिसनल रिक्वायरमेन्ट छ त्यसले चाहिँ धेरै हेल्प गरिरहेको छ। धेरै सस्तो पनि छ, सस्तो पनि छ, खसीको मासु खानको लागि 800 रुपैयाँ केजी भन्दा गरिब मान्छे तर्सिन्छ नि त। पिपल्स मिट भनौँ या पपुलर मिटमा यो आइन्छ। र एकदम तपाईँको डाइजेस्टिबिलिटी हेर्नुभयो नि खसीको मासु बिफ हेर्नुभयो नि त्यसको लामो समयमा हुन्छ, छिपेको हुन्छ र बडीले चाहेको मात्रामा त्योबाट एमाइनो एसिड्स या प्रोटिन लिन सकिँदैन। र यो चाहिँ एकदम टेन्डर मिट हो, छिटै पचाउनु एमाइनो एसिड्स तपाईँको चाहेको चाहिँ पाइन्छ, चाहेको रूपमा चाहिँ पाइन्छ बडीले। डाक्टर सञ्जोग हजुरबाट एउटा महत्त्वपूर्ण कुरा गरौँ न, जति पनि अब ब्रोइलर चिकनको कुरा छ नि यो हाई डिमान्ड छ र यसलाई पाल्ने तरिका, यसलाई तौर तरिका मिलाएन भने यी चिङ्नाहरू छिट्टै मरि पनि हाल्ने हुन्छ, यिनीहरूलाई छिट्टै बिमार पनि लागिहाल्ने हुन्छ र यसमा म्यानेजमेन्टका कुराहरू पनि छन्, यसमा प्रकाश पारौँ। अब यो ब्रोइलर कुखुरा चाहिँ अब यो ब्रिड होइन, यो चाहिँ एउटा स्ट्रेन हो। यो चाहिँ तपाईँको 45 दिनमा सायद 2 केजी 3 केजीसम्म पुगिहाल्छ 45 दिनमा। सो यसलाई चाहिँ तपाईँको सबभन्दा पहिला कुरो चाहिँ के छ भन्दा खोर एकदम सफा हुनु पर्यो र यसको भ्याक्सिनेसन एउटा सेड्युल हुन्छ। यसलाई चाहिँ भ्याक्सिनहरू सबै लगाउनुपर्छ, तपाईँको थुप्रै बिमारीको भ्याक्सिन हुन्छ, यो भ्याक्सिनहरू चाहिँ लगाउनुपर्छ र खोरमा दिएपछि ब्रुडिङ गर्ने र चारो पनि 3 प्रकारको पाइन्छ, प्री स्टार्टर, स्टार्टर र फिनिसर भन्ने पाइन्छ। त्यहाँ यो चाहिँ तपाईँको यो फर्स्टको प्री स्टार्टर 10 दिन दिने, त्यहाँदेखि फेरि 15 दिन तपाईँको स्टार्टर दिने, त्यसको बादमा चाहिँ फिनिसर दिने। यो दिएर चाहिँ तपाईँको चारो पनि कतिजनाले चाहिँ पालन गर्दा मिस्टेक के गर्छ भन्दाखेरि चाहिँ जति खायो त्यति दिने, जति खायो त्यति दिने, त्यस्तो गर्दाखेरि चाहिँ फिडमा लस हुन्छ तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो चाहिँ एउटा प्रुभन कुरा हो, तपाईँको एउटा कुखुरा चाहिँ 45 दिनमा चाहिँ 3.5देखि लिएर 4 केजीसम्म मात्रै खानुपर्छ। त्यसो गर्यो भने मात्रै फार्मर्सलाई प्रफिट हुनेछ, त्योभन्दा बेसी खाएछ भने चाहिँ नोक्सान भएर जान्छ। र साथसाथै भ्याक्सिनहरू जति पनि गरेको छ र सप्लिमेन्ट भिटामिन मिनरल्स दिने र बिमार चाहिँ भएको खण्डमा दबाई दियो भने पनि लास्टमा चाहिँ विथड्रल पिरियड चाहिँ गर्नु एकदमै जरुरी छ। यसलाई चाहिँ भन्छ एन्टिबायोटिकहरू पनि हुन्छ खुवाउने, तर खुवाउँदाखेरि चाहिँ तपाईँको लास्ट 15 दिन चाहिँ तपाईँहरूले चाहिँ कुखुरालाई दिनु भएन, नत्र भने त्यो जुन चाहिँ कुखुराको जुन चाहिँ मासुमा पसेको एन्टिबायोटिक हुन्छ त्यो चाहिँ फेरि मासुमा जान्छ, फेरि हामीले खाँदाखेरि चाहिँ डिजिज रेजिस्टेन्समा अब तपाईँको यो के भन्छ तपाईँको एन्टिबायोटिक रेजिस्टेन्स भन्ने कुरा आइन्छ। त्यसले गर्दाखेरि हामी जति पनि अवेरनेसहरू गर्छौँ त्यो चाहिँ मान्छेहरूलाई चाहिँ हामीले जति सक्दो चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ लास्ट 15 दिन चाहिँ नखुवाउनु, यो विथड्रल पिरियड राख्नुपर्छ भनेर गर्छौँ र अरू सबै त्यति नै हो। तपाईँले यस विषयमा धेरै शोध पनि गरिसक्नु पर्यो, तर एउटा फार्मर्सलाई कतिसम्मको प्रफिट हुने सम्भावना छ, किनकि फिडको दाम पनि धेरै ज्यादा छ। हजुर हजुर, यसमा कस्तो एनालाइज गर्नुभएको? यसमा चाहिँ तपाईँको कतिसम्म त अब रेयरिङमा पनि डिपेन्ड गर्छ र खोर कस्तो राखिन्छ, किनभने यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ कम्ती मात्रामा पाल्यो भने कम्ती नै पैसा आउँछ, अलिकति बेसी मात्रामा पालिएछ भने चाहिँ तपाईँको ओभरअल तपाईँको राम्रै आउँछ। तपाईँको जस्तै अब तपाईँले 1000बाट पाल्नु भएको छ भने तपाईँको क्यालकुलेट गर्दाखेरि चाहिँ सर अलमोस्ट कति जस्तो सर अलमोस्ट
1 लाख जस्तो चाहिँ तपाईँको प्रफिटमा बस्छ। त फेरि रोटेसनमा गइहाल्छ तिनीहरू पैसाहरू सबै होइन, रोटेसनमा गइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ पाल्दाखेरि चारो ठिक मात्रामा दिने हो, तपाईँको चारो ठिक दबाईमा बेसी खर्च नगर्ने, खोर सफा राख्ने, त्यस्तो सबै कुरा र साइकल जुन चाहिँ 1 सालमा तपाईँको 5 साइकल 6 साइकल गरेर चाहिँ साइकलमा पालिन्छ यो कुखुरा चाहिँ। तपाईँको 45 दिन हुने बित्तिकै फेरि नयाँ हालिहाल्यो होइन, तपाईँको पहिला चाहिँ त्यो जग्गा रेस्ट पिरियड भन्छ, खोरलाई सफा गर्ने टाइम हुन्छ, खोर सफा गर्नु पऱ्यो, एकदमै स्टरलाइज गर्नु पऱ्यो, त्यहाँदेखि मात्रै सेकेन्ड ब्याच लगाइन्छ। तपाईँले कन्टिन्युस गरेछ भने चाहिँ तपाईँको फेरि बिमारीहरू चाहिँ पुरा हुने डर हुन्छ। त्यसको यो प्लानिङ सबै गरेर मात्रै तपाईँको अर्को चल्ला लगाउनुपर्छ। त्यस्तो डाक्टर डिपी सर, हजुरबाट एउटा कुरा कि सिक्किममा हजुरले भन्नुभयो 2000 घर जस्तो है अहिले यो कुखुरा पालन व्यवसायमा संलग्न हुनुहुन्छ, जहाँबाट उहाँले एउटा अर्थ आर्जनको स्रोत पनि बनाउनु भएको छ, राज्यको डिमान्डलाई फुलफिल गर्न उहाँको ठुलो योगदान पनि छ होइन। अझै पनि हाम्रा धेरै महानुभावहरूलाई अभिप्रेरित गर्नु छ, विशेष बेरोजगार भाइ बहिनीहरूलाई पनि यस क्षेत्रमा संलग्न गराउनु छ। यसको लागि सरकारको सपोर्ट कसरी प्रदान हुँदैछ, जसले इन्करेज गरेर उहाँलाई अगाडि बढाउनु पर्ने स्थिति छ, यसको लागि जानकारी पाउनु। तपाईँको डिपार्टमेन्टको स्किम्सहरू हेर्नुभयो भने जुन सर्वप्रथम त सबसे इम्पोर्टेन्ट सहयोग पाउनुपर्ने भने तपाईँको नलेज हो। अच्छा, अब हाम्रो विभागमा एउटा सेल छ जुन चाहिँ ट्रेनिङ एन्ड एक्सटेन्सन भन्ने अलग्गै सेक्सन छ। त्यो सेक्सनबाट चाहिँ हामीले सालमा धेरै बेरोजगार युवक या इच्छुक न्यू जेनेरेसनको जति भाइ बहिनीहरू हुनुहुन्छ है, उहाँलाई चाहिँ हामी ट्रेनिङ दिने गर्छौँ। अच्छा, उहाँलाई 1 दिनको पनि क्र्यास कोर्स गर्छौँ र 1 हप्ताको पनि, कतिजनालाई चाहिँ तपाईँको बाहिर लगेर पनि एक्सपोजर या लङ टर्म ट्रेनिङहरू पनि हामी दिने गर्नेछौँ। र ट्रेनिङको साथसाथमा सर्वप्रथम त तपाईँको अरू धेरै स्किमहरू छ जो ब्याङ्कबाट सपोर्ट लिन सकिन्छ, जस्तै इन्डस्ट्रिजले पनि दिन्छ लोनहरू, तपाईँको स्ट्यान्डअप लोनहरू थुप्रै छ, गभर्मेन्ट अफ इन्डियाको मुद्राहरूबाट छ है। र त्यो एभेल गर्नु लागि चाहिँ त्यसको फाइदा उठाउनलाई चाहिँ सर्वप्रथम चाहिँ ट्रेनिङ एक्सपिरियन्स नै खोजिन्छ पहिलो कुरो। हजुर, पहिलो कुरो यो। तर डिपार्टमेन्टले हामीले निःशुल्क रूपमा समय समयमा ट्रेनिङहरू दिने गरिरहेको छौँ। अच्छा, युथहरू कतिको अगाडि आउँदैछन् त? एकदम प्रशस्त मात्रामा युथहरू हाम्रो विभागमा पोल्ट्रीमा मात्रै नभएर अरू गाई पालन, सुँगुर पालन, बाख्रा पालनमा पनि आउने गर्छन्। अच्छा, सिक्किम राज्यलाई एउटा पोल्ट्री इन्डस्ट्रीको रूपमा नै डाइभर्ट गर्नुपर्ने आवश्यकता छ डाक्टर साहब, अनि यसमा सिक्किमलाई आत्मनिर्भर बनाउने अनि सरकारले एउटा कानुन तय गर्नुभएको थियो होइन, जसमा राज्य बाहिरबाट कुनै पनि कुखुरा अब निर्यात नगर्ने निषेध थियो होइन, ल्याउन नपाउने, र जति उत्पादन छ सिक्किमभित्रै उत्पादन गरेर सिक्किमको डिमान्ड फुलफिल भन्ने कुराहरू थियो होइन। र यो डिमान्डलाई र यो पोल्ट्री इन्डस्ट्रीलाई अझै फ्लोरिस्ट गर्नको लागि र यसमा अझै फ्युचरलाई पनि हामीले यसलाई अवलोकन गरेर लिएर जानको लागि कस्तो प्रकारको प्रोग्राम एन्ड पोलिसी लिएर जानुपर्ने, सिक्किम कसरी प्रिपेयर हुनुपर्ने, यसमा डाक्टर संज्ञो के भन्नुहुन्छ? अझै हाम्रो पोल्ट्री फार्मिङ कम्युनिटी जति पनि छ उनीहरू चाहिँ अगाडि कसरी बन्न सकिन्छ भन्दाखेरि चाहिँ एकदम अब उनीहरूले चाहिँ अब युनियन फर्मेसन एउटा पक्का एउटा ठुलो रूपमा सोसाइटी क्रिएट गरेर उनीहरूले युनियन फर्मेसन गरेछ भने चाहिँ तपाईँको हाम्रो यो पोल्ट्री जुन चाहिँ इन्डस्ट्री छ निकै अगाडि जान सक्नेछ। किनभने उनीहरू अब जब युनियन फर्मेसन हुन्छ त्यहाँदेखि उनीहरूले सिस्टमेटिक प्लानिङ गर्न सकिन्छ। उनीहरूले रेटहरू पनि तय युनियनले नै गर्छ, तपाईँको कुखुराको रेट, डे ओल्ड चिक्सको रेट, उनीहरूले थुप्रै कुरो आफै गर्न सकिन्छ। जस्तै अहिले कतिवटा रेटहरूमा अब तलमाथि हुँदैछ होइन, अलिकति कतिजनाले बेसी तिर्नु पर्दैछ चल्लाको दामै, कतिजनाले कम्ती तिर्दैछ। यो सबै युनियन छ भने चाहिँ यो तलमाथि केही हुँदैन, रोकटोक केही हुँदैन, त्यसले गर्दा सबैजनालाई फेयर हुन्छ। त्यसले गर्दा युनियन फर्मेसन चाहिँ एकदमै जरुरी छ। कृषकलाई देखा परेको समस्या भनेको डाक्टर साहब एउटा हो फिटको समस्या जो राज्य बाहिरबाट ल्याउनु पर्दैछ अझै पनि, अर्को यहाँ हाम्रो हेचरी युनिट पनि त्यति व्यवस्थित ढङ्गले तयारी हुन सकेको छैन, त्यो पनि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। जबसम्म यी 2 कुराहरूलाई हामीले व्यवस्थापन गर्न सकिँदैन नि तबसम्म योलाई विस्तार गर्न पनि गाह्रो देखिन्छ। डिपार्टमेन्टको पहल के रहला त? तपाईँको जुन चाहिँ कन्स्ट्रेन्ट पोल्ट्री फार्मिङमा कन्स्ट्रेन्ट्स हेर्नुभयो भने सबसे ठुलो कन्स्ट्रेन्ट त हाम्रो एउटा इन्भाइरोमेन्ट हो। अच्छा, इन्भाइरोमेन्ट हो। अर्को दोस्रो चाहिँ कनेक्टिभिटी। अच्छा, र इन्भाइरोमेन्ट के छ नि हाम्रो एकदम
एक्सट्रिम क्लाइमेट कन्डिसन छ सिक्किमको। अब तपाईँको समर सिजनमा गर्मी सिजनमा चाहिँ यो राम्रोसँग हुन्छ पोल्ट्री र विन्टरमा चाहिँ हामीलाई अलिक प्रब्लम हुँदैछ र कस्ट अफ प्रोडक्सन चाहिँ हाम्रो बढेर जाँदैछ। जबसम्म हामीले कस्ट अफ प्रोडक्सन चाहिँ तल ल्याउन सक्दैनौँ, बाहिरको स्टेटसँग एडपर आउन सक्दैनौँ, तपाईँको बाहिरबाट सस्तो आएर चाहिँ हाम्रो लोकल मार्केटलाई क्रास गर्ने चान्सेस चाहिँ म्याक्सिमम भएर जान्छ। र यसमा तपाईँको जुन चाहिँ तपाईँले भन्नुभयो है चल्ला जुन चाहिँ बाहिरबाट ल्याउनु पर्ने स्थिति छ र दाना पनि, किनभने हाम्रो सिक्किममा एग्रिकल्चर ल्यान्ड एकदम कम्ती छ, खालि 11% मात्रै छ तपाईँको। र त्यसमा जुन चाहिँ यो पोल्ट्रीमा चाहिँ तपाईँको किनभने 45 दिनमा चाहिँ तपाईँको हामीले ग्रोथ एचिभ गर्नुपर्ने हुन्छ र चाहेको न्युट्रिसन चाहिँ सबै दिनुपर्छ। हामी ब्यालेन्स एकदम ब्यालेन्स मान्छेलाई भन्दा ज्यादा नानीहरूलाई जस्तो ध्यानमा राखेर चाहिँ हामीले चाहिँ फिडिङ गर्नुपर्ने हुन्छ। र यो सबै जुगाड गर्नुलाई चाहिँ भारतको भिन्नै भिन्नै जग्गाबाट चाहिँ फिड इन्ग्रेडियन्ट्सहरू चाहिँ कलेक्ट गरेर चाहिँ त्यो फिड मिलमा चाहिँ तयारी गरिन्छ। र अहिलेसम्म हाम्रो चाहिँ अर्को कन्स्टेन्ट के छ भने चाहिँ हाम्रो फार्मिङ साइज एउटा इन्डिभिजुअलले कति स्केलमा पालिन्छ र कतिजना फार्मर्स छ त्यसले पनि धेरै फरक पर्दैछ। र हाम्रो चाहिँ तपाईँको 2000 मात्रै, त्यो पनि एउटा फार्मरले तपाईँको एभरेज हेर्नुभयो भने 500 देखि 1000 मात्र एकखेपमा पालिँदैछ। यो एकदम स्मल स्केल हो जुन चाहिँ तपाईँको इकोनोमिकली फिजिबल छैन। र त्यसै कारण यसलाई चाहिँ तपाईँको स्ट्रिमलाइन गर्नुलाई चाहिँ अघि यहाँ डाक्टर साहबले भन्नुभयो युनियन ल्याउनु चाहिँ एकदम जरुरी छ, किनभने युनियन लाइन चाहिँ हामीले सबै कुरो एउटा प्लेटफर्ममा गर्दा चाहिँ कस्ट अफ त्यो प्रोक्युरमेन्टहरू सबै घटेर जाइन्छ। अब अर्को तपाईँले भन्नुहुँदैछ ह्याचेरी पहिला सुरु गर्यो 90s को टाइममा, त्यति बेला गर्यो, लसै भयो नि गर्यो, तर त्यो टाइममा इन्भेस्ट गरेको थियो र अहिले फार्मर्सहरूले बुझेर तपाईँको स्किल डेभलप भएर चाहिँ गरिँदैछ। अहिले चाहिँ तपाईँको के छ भने इन्डियाभरिमा तपाईँको भिन्दै भिन्दै ह्याचेरी, राम्रो रेपुटेड इन्टरनेसनल ह्याचेरिजहरू छ, त्यहाँबाट अब ड्युल चिक्सहरू पाउन सकिन्छ फार्मर्सले र कम्पिटिसन छ। तर पनि अझै हामीले कम्ती गर्नुलाई चाहिँ फेरि यो ह्याचेरी हामी रिभाइभल गर्दैछौँ। डाक्टर साहब एउटा महत्त्वपूर्ण कुरा के भने डेन्जोङ कोअपरेटिभ सोसाइटी छ सिक्किममा, तर जुन कोअपरेटिभ सोसाइटीले जुन मासु कलेक्सन ल्याउनुहुन्छ अथवा चिक्सहरू ल्याउँदै हुनुहुन्छ उहाँहरूबाट, अथवा जति कृषकहरूबाट पालिएका कुखुराहरू छन् त्यसको मासु वितरणको जुन कार्यक्रमहरू छ होइन, उहाँबाट मार्केटिङको कुराहरू छ नि, जुन प्रकारको डिमान्ड गरिएको छ नि त्यो अन्तर्गतको उहाँहरूले हामीले कुखुरा पाएका छैनौँ भन्ने कुरा सुनिन्छ नि, हो यो कुरा? अब यो त अब डेन्जोङले के गर्दैछ त्यो त अब उहाँहरूले हामीलाई कति मन्थली रिपोर्ट त दिनुहुन्छ, उहाँहरूले कति कुखुरा फार्मर्सबाट किन्यो र कति चाहिँ उनीहरूले आर्मीलाई सप्लाई गर्यो, उनीहरूले चाहिँ मन्थली रिपोर्ट हामीलाई बुझाउँछ। त यसो हेर्दाखेरि त उनीहरूले त गर्दै नै छ, अब उनीहरूले त जति सक्नु गर्छ, तर अब उनीहरूले पनि अब अझै जुन क्वालिटीको हुनुपर्छ त्यो छैन भन्छन् नि त? होइन, त्यसमा चाहिँ दुईमत छैन, एकदम हाम्रो फार्मर्सहरूले क्वालिटीको नै गर्दैछ। तर हाम्रो फार्मर्सले चाहिँ के छ भने उहाँलाई पहिला प्रायोरिटी त लोकल मार्केट, लोकल मार्केट फुलफिल गरेर, हजुर, किनभने त्यो त तपाईँको एकदम एउटा दायित्व पनि हो र अर्को लोकल मार्केटमा जति फाइदा हुन्छ त्यो डेन्जोङमा चाहिँ तपाईँको रेट अलिकति कम्ती नै पाइन्छ। र जुन कतिजना फार्मर्स चाहिँ अलिकति ठुलो रूपमा पनि गर्ने हुन्छ, उहाँहरूले चाहिँ डेन्जोङलाई दिनेछ र नपुगेको खण्डमा मात्रै डेन्जोङले चाहिँ राज्य बाहिरबाट ल्याएर चाहिँ पुर्ताल गरिँदैछ। सिक्किम कहिले आत्मनिर्भर बन्न सक्ला त डाक्टर संयोग, हजुरबाट जानकारी पाऊँ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब हाम्रो यो अब छिटै सालमा अब यो रेलवे कनेक्टिभिटी हुँदैछ हाम्रो सिक्किम, त्यो भएपछि हाम्रो सिक्किममा चाहिँ पोल्ट्री इन्डस्ट्री चाहिँ एकदमै माथि बढेर जान्छ जस्तो लाग्दछ। किनभने चाहिँ तपाईँको जब रेलवे कनेक्टिभिटी हुन्छ हाम्रो सिक्किममा तपाईँको फिडको ट्रान्सपोर्टेसनको कस्ट घट्छ, फिड इन्ग्रेडियन्टको ट्रान्सपोर्टेसनको कस्ट घट्छ, त्यसले गर्दा हाम्रो सिक्किमको भित्रै आइपुग्छ तपाईँको सबै चारोदेखि लिएर सबै। त्यसले गर्दाखेरि चाहिँ त्यो जब यो रेलवे स्टेसन आउँछ नि तपाईँको पोल्ट्री इन्डस्ट्री मात्रै होइन सबै इन्डस्ट्री चाहिँ बढेर चाहिँ जान्छ सिक्किममा। त हामी चाहन्छौँ कि सिक्किम आत्मनिर्भर बनोस् होइन, सिक्किमका सबै बेरोजगार भाइ बहिनीहरूको निम्ति एउटा
असल अर्थ आर्जनको स्रोत बनोस् कुखुरा पालन व्यवसाय, जहाँबाट छोटो समयमा धेरै छिटो धन आर्जन गर्न सक्ने व्यवसाय हो। सबैलाई ऊर्जा र उत्साह दिनु छ सर, त्यसो गर्दा मात्रै उहाँहरू अगाडि आउने हुन्। के सुझाव र सल्लाह छ हजुरको दर्शकलाई? म त हाम्रो कृषक वर्गलाई त्यही भन्न चाहन्छु, तपाईँहरू लागि पर्नुहोस्, विभाग तपाईँहरूको साथमा छ र हामीले चाहिँ तपाईँको अघि बढेर चाहिँ इम्प्रुभमेन्टपट्टि जानुपर्ने छ फार्मिङमा, पुरानो स्टाइलमा गरेर होइन, र नयाँ तपाईँको न्यू टेक्नोलोजी र कम्पिटिसनमा आउनुपर्छ। हामीले हाम्रो मात्रै आत्मनिर्भर नभएर हामीले चाहिँ सिक्किमको जुन चाहिँ यो स्वच्छ हावापानी छ, वातावरण छ, यहाँनिर उत्पादन गरेको हाम्रो प्रडक्ट चाहिँ बाहिर बेच्नु, भ्याल्यु एडेड गरेर चाहिँ बाहिर अरू स्टेटलाई सप्लाई गर्नुपर्छ हामीले फ्युचरमा चाहिँ। अच्छा सर, के भन्नुहुन्छ तपाईँको तर्फबाट पनि एउटा सुझाव र सल्लाहको जरुरत छ कि सिक्किममा हामीले यस्ता खालका कुखुरा पालक महानुभावहरू पाएका छौँ र उहाँहरूलाई तपाईँ सरकारी नोकरी अब दियो भने गर्नुहुन्छ भन्दा ती साधारण तौरका सरकारी नोकरी चाहिँ म गर्दिनँ, लगभग लाख रुपियाँ महिनाको स्यालेरी छ भने ओके म गर्छु, तर त्यहाँदेखि मुनि म गर्दिनँ, मलाई यही नै ठिक छ भन्ने हामीले कृषक पनि पाएका छौँ जो कुखुरा पालक हुनुहुन्छ। तपाईँबाट के सुझाव छ? अब सरले जे भन्नुभयो जस्तै हो, जस्तै अब हाम्रो पोल्ट्री फार्मिङमा सिक्किममा चाहिँ के हुँदछ, हाम्रो सिक्किम मात्रै कुरा हुन्छ प्रायः जस्तो, तर हामी चाहिँ अल इन्डिया लेभलमा चाहिँ कम्पिट गर्नु सक्नु पऱ्यो। अब मिट क्वालिटी लिएर सबै कुरो, र जुन चाहिँ हाउसिङ सिस्टम छ, हाम्रो हाउसिङ सिस्टममा चाहिँ हाम्रो कृषकहरूले अझै इम्प्रुभ गर्नुपर्ने छ। विन्टर प्रोडक्सनको लागि पनि तपाईँको नयाँ टेक्नोलोजीको तपाईँको उयो घर बनाउने मेटेरियल्सहरू पाइसकेको छ, त्यो खालको लगाउनु पऱ्यो। र तपाईँहरूको फिडर वाटर हुन्छ, तपाईँको पानी अटोमेटिक पानी खाने, अटोमेटिक चारो खाने, त्यो लगाउनु सकेछ भने हाम्रो फार्मर्सलाई काम खटाइ पनि अलिकति कम्ती हुन्छ। त्यसले गर्दाखेरि तपाईँको उनीहरूले एकजना मान्छेले नि एकदम 1000 त के होइन, 5000 6000 कुखुरा पाल्नु पनि सजिलै पर्छ। नयाँ टेक्नोलोजीले अपनाउनु एकदम जरुरी छ हाम्रो कृषकहरूले। अच्छा, त आज बडा मिठो विषयमा हामीले चर्चा गऱ्यौँ जो हाम्रा कृषक वर्गहरूको लागि पनि लाभप्रद कुरो हो र राज्यको डिमान्ड पनि एकदमै जरुरत छ र यस विषयबारे पोल्ट्री फार्मिङ सिस्टममा हामी अगाडि एउटा नियमबद्ध रूपमा अगाडि जानुपर्ने छ। आदरणीय दर्शक महानुभाव, र विशेष गरेर पोल्ट्री फार्मिङ अर्थात् कुखुरा पालन व्यवसाय सिक्किमका कृषक वर्गको निम्ति अति नै अर्थ आर्जनको स्रोत बनेको छ। सिक्किमको लागि पनि एकदमै राम्रो एउटा डिमान्ड बनेर गएको छ। सिक्किममा जति आवश्यक छ त्योभन्दा अझ आवश्यक परेको छ डिमान्ड फुलफिल गर्नको लागि। यसमा जति पनि महानुभावहरू यो कुखुरा पालन व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँले राज्य सरकारको पशुपालन विभागको पोल्ट्री डेभलपमेन्ट डिभिजनमा अवश्य सम्पर्क गरिदिने त हजुरहरूलाई हामी आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्छौँ। हजुरहरू आइदिनु भयो र महत्त्वपूर्ण विषयमा आज चर्चा गऱ्यौँ। फेरि पनि अर्को चरणमा हामी तपाईँसँग बसेर महत्त्वपूर्ण विषयमा बातचित गर्नेछौँ। फेरि भेटौँ। नमस्ते सर।